दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूका बिचले फिरेर दुईवटा प्रसङ्गहरू राख्न चाहन्छु। एउटा प्रसङ्ग यस प्रकार रहेको छ, चिनमा कुनै पनि राष्ट्र प्रमुख, सरकार प्रमुख वा विशिष्ट अतिथि आउँदा चिनिया क्रान्तिका महान नायक माओ सेतुङ चिनिया विमानस्थल गएर रिसिभ गर्ने, स्वागत गर्ने प्रचलन थियो। सन् 1974-75 कुरा हो। एकजना विदेशी विशिष्ट पाहुना चिन आउने भएछन्। पाहुनालाई चिनिया विमानस्थलमा स्वागत गर्नको लागि चिनिया कम्युनिस्ट पार्टी, चिनिया सरकारमा व्यापक छलफल भयो। त्यतिखेर पश्चिमा जगतले माओ सेतुङको मृत्यु भइसकेको, माओ सेतुङ राजनीतिक ढङ्गले निष्क्रिय भइसकेका, माओ सेतुङ शारीरिक ढङ्गले अस्वस्थ भइसकेका जस्ता प्रचार गरिरहेका थिए। माओ सेतुङको राजनीतिक जीवन, माओ सेतुङको निजी जीवन, माओ सेतुङको बुढ्यौलीका विषयमा गोएवल्सकरण भएको हुनाले चिनिया नेतृत्वले विशिष्ट अतिथि आउँदा चिनिया विमानस्थलमा स्वयं माओ सेतुङ गएर रिसिभ गर्दा, स्वागत गर्दा माओ सेतुङ विरुद्ध लगाइएका आरोपहरूको खण्डन हुने कुरा राखे। अत माओ सेतुङ चिनिया विमानस्थल गएर विदेशी विशिष्ट अतिथिलाई रिसिभ गर्ने, स्वागत गर्ने कुराको तय भयो। माओ सेतुङ विदेशी पाहुना आउने दिनमा चिनिया विमानस्थलमा गए। पातलो कपडामा सजिएका माओ सेतुङ जाडोले कठ्याङ्ग्रिएका थिए, जाडो मौसम थियो, विदेशी पाहुना आउन ढिलाइ भइरहेको थियो, निर्धारित समयमा प्लेन आएन, डिले भयो। माओ सेतुङ जाडोले लिगलिग काँपिरहेका थिए। माओ सेतुङसँग क्रान्तिताका सहकारी गरेको बुढो सिपाही चिनिया विमानस्थलमा थिए। माओ सेतुङको नाजुक अवस्था देखेर उनमा दया जाग्यो। उनले मनमनै सोचे, यी अधर्मीहरूले के गरेका होलान्। उतिखेरका माओ सेतुङ क्रान्तिकारी जुजारु युवा थिए, अहिलेका माओ सेतुङ क्रान्तिकारी छन्, जुजारु छन्, तर माओ सेतुङ बुढा भइसकेका छन्। यी बुढालाई यो जाडोमा ल्याएर के अधर्मी काम गरेका होलान् भन्ने कुरा मनमनै सोच्यो। उसले माओ सेतुङ पटक पटक कठाङ्ग्रिने जाडोबाट प्रताडित भइरहेको दृश्य सहन गर्न सकेन। उसले एउटा बाक्लो कोटको व्यवस्था गर्यो र माओ सेतुङलाई लगाइदियो। माओ सेतुङ विशिष्ट अतिथिको प्रतीक्षामा विमानस्थलमा बसिरहे। विशिष्ट अतिथि आए, माओ सेतुङले रिसिभ गरे, स्वागत गरे। चिनी विदेशी अतिथिले चिनको विभिन्न भागको भ्रमण गरे। अतिथि फिर्ता भइसकेपछि चिनमा अतिथिको विदेश भ्रमणका बारेमा समीक्षा छलफल भयो। भ्रमण राम्रै भएको निष्कर्ष निकालियो, तर विदेशी अतिथिलाई स्वागत गर्न विमानस्थल बसेका, पातलो कपडामा सजिएर बसेका माओ सेतुङलाई कोट कसले लगाइदियो भन्ने कुराको व्यापक छलफल भयो। अन्तत एकजना बुढो सिपाहीले कोटको जो गरेर माओ सेतुङलाई लगाइदिएको कुरा रिपोर्टिङ भयो। ती बुढा सिपाहीलाई अन्तत शरण शिविरमा पठाइयो। यो रोचक प्रसङ्गले के भन्न खोजेको हो भन्दा, शक्तिको पटाङ्गिनीमा खेलिने खेलमा तर्क र विवेकको कुनै पनि अर्थ रहँदैन। त्यसैले दुनियाँका राजनीतिमा, अबको दुनियाँको राजनीतिमा तर्क र विवेकको स्थान रहनुपर्छ। ती बुढा सिपाही जसले मानवताको भावनाले, जसले माओ सेतुङको काँपिरहेको वृद्ध शरीरलाई मानवताको भावना देखाएका थिए, तिनै सिपाहीलाई श्रम शिविरमा पठाइयो। त्यसैले शक्तिको पटाङ्गिनीमा खेलिरहेको राजनीतिक खेलमा विवेक र बुद्धि तर्कको कुनै स्थान रहँदैन। त्यसैले अहिलेको राजनीतिमा विवेक, बुद्धि र तर्कको स्थान रहनु पर्दछ भन्ने कुरा यो प्रसङ्गले दिन खोजेको छ। म अर्को प्रसङ्ग यहाँहरूका बिच राख्न चाहन्छु। यहाँहरूले सुन्नुभएको होला, टक्कासेर भाजी टक्कासेर खाजा हुस्सु नगरीका अबुज राजा। कुनै एउटा हुस्सु नगरी भन्ने राज्य थियो, त्यहाँ त्यो राज्यका राजा टक्कासेर भाजी टक्कासेर खाजा हुस्सु नगरीका कुनै एउटा अबुज राजा थिए। कुनै एक दिन एकजना साधु र एकजना युवा घुम्दै त्यो सहरमा पुग्दछन्। त्यो सहरमा चिजवस्तुहरूको बिचमा कुनै डिस्टिङ्सन थिएन। महँगो चिज पनि एउटा सिक्कामा पाइने, सस्तो चिज पनि एउटा सिक्कामा पाइने। उदाहरणको लागि, एक मुठा साग पनि एउटा सिक्कामा पाइने, एक किलो खसीको मासु पनि एउटा सिक्कामा पाइने, एक किलो माछा पनि एउटा सिक्कामा पाइने। एउटा सिक्कामा
हरेक खालका चीजवस्तुहरू खान पाइने भएपछि त्यो युवा त्यो ठाउँ नछोड्ने निष्कर्षमा पुग्यो। त्यो युवा र साधुको त्यो ठाउँमा केही समय महिनौ दिन बसे उनीहरू। त्यो महिनौ दिनको बसाइमा त्यो युवा एक सिक्कामा हरेक कुरा खान पाइने लोभले त्यो ठाउँ छोड्न युवाले मानेन। तर साधु भने यो ठाउँ छोड्नुपर्छ बाबु, हाम्रो लागि यो ठाउँ हितकर छैन। जुन ठाउँमा चीज वस्तुको सापेक्षिक मूल्याङ्कन हुँदैन त्यो ठाउँ भनेको बस्न लायकको हुँदैन। त्यो ठाउँमा सम्भावित खतराहरू आइराख्छन्। त्यसैले बाबु हामीले यो ठाउँ छोड्नुपर्छ, हामी अर्को ठाउँ जाउँ भनेर युवालाई साधुले प्रस्ताव राख्छ। ओ साधुको प्रस्ताव मान्नु त परैजास, उल्टै युवाले साधुलाई हकार्छ। होइन गुरु, हामीले यो ठाउँ छोड्नु हुँदैन। यो ठाउँ भनेको एक सिक्कामा हरेक कुरा खान पाइएको छ, हाम्रो जनजीविका सहज भएको छ, यो ठाउँ छोड्नु हुँदैन। किन गुरुले यो ठाउँ छोड्ने प्रस्ताव गर्नुहुन्छ भनेर जिकिर गरे। तर गुरुले भने यो ठाउँमा वस्तुहरूको सापेक्षिक मूल्याङ्कन छैन, हरेक चिज वस्तुलाई एउटै डालोमा ब्ल्याङ्केट एप्रोचमा राखिन्छ। कुनै दिन यो ठाउँ हाम्रो लागि खतरनाक हुन्छ, यो ठाउँ हामीले छोडौँ भने। तर युवाले मानेन। युवाले नमान्ने भएपछि साधुले सो राज्य छोड्ने निश्चय गरे र अन्त्य छोड्ने बेलामा अथवा त्यो अन्यत्र आफ्नो यात्रा शुभारम्भ गर्ने बेलामा साधुले युवालाई भने, अहिले एक सिक्कामा हरेक कुरा पाइने भएको हुनाले यो ठाउँमा बस्नको लागि तिमी लालायित भएका छौ। कुनै दिन यो सुविधा तिम्रो लागि अभाव सिद्ध हुनेछ, तिम्रो लागि सङ्कटको घडी निम्त्याउनेछ। त्यो सङ्कटको घडीमा आउँदा मलाई सम्झिनु भनेर साधुले आफ्नो यात्रा अगाडि बढाए। अन्तत एक सिक्कामा हरेक चिज उपयोग गर्दै गयो, उस मोटाउँदै गयो, उसको शारीरिक वृद्धि विकास हुँदै गयो। त्यो हुसु नगरीको राजाबाट एक दिन के उर्दी जारी गरियो भन्दा, यो हुसु नगरी राज्यमा सबैभन्दा मोटो मान्छे जो छ त्यो मान्छेलाई राजदरबारमा ल्याउनु। राजदरबारमा ल्याइसकेपछि सो मोटो मान्छेलाई बुरामा राखेर सिलाइनेछ र बुरामा राखेर सिलाइएर उसलाई मारिनेछ भन्ने कुराको घोषणा गर्यो। अनि हुसु नगरी राज्यमा मोटा युवा युवतीहरूको खोजी गर्दै जाँदा त्यो साधुसँग गएको युवा नै सबैभन्दा मोटो मान्छे मोटो मान्छेको रूपमा पहिचान भयो। मोटो मान्छेको रूपमा पहिचान भएपछि राजाका पाले पहराहरूले, राजाका सिपाहीहरूले सो मोटो युवालाई राजदरबारमा पुर्याए। ऊ राजदरबारमा पुर्याएर उसलाई बोरामा हालेर झुन्ड्याइने तयारी गरिँदै थियो। त्यो सङ्कटको घडीमा उसले पहिला आफ्ना साधु गुरुले भनेको कुरा सम्झ्यो। साधुलाई म आफू सङ्कटमा परेको खबर पुर्यायो। साधुले आफ्नो चेला सङ्कटमा परेको खबर पाएपछि साधु राजदरबारमा उपस्थित भए। राजदरबारमा सबैको कचहरी बसिरहेको थियो, मोटो युवालाई राखिएको थियो। सैनिकहरूले मोटो युवालाई बोरामा राख्नको लागि बोराको बन्दोबस्त गरिरहेका थिए। अनि साधुले सोधे, यो मोटो युवालाई के गर्न थाल्नु भएको? यो मोटो युवालाई बोरामा हालेर मार्न थालिएको भनेर राजाले जवाब दिए। राजाले त्यो जवाब दिइसकेपछि साधुले भने, यो मोटो भनेको बुद्धि र विवेक नभएको, यो बुद्धि र विवेक नभएको मान्छेलाई बुरामा हालेर मार्नु भनेको त सोझै स्वर्ग पठाइदिनु हो। यो मान्छे स्वर्ग जानको लागि लायक छैन। बरु म साधु सन्यासी जोगीलाई यो बुरामा हाल्नुहोस्, मार्नुहोस्, म सिधै स्वर्ग जान्छु भन्ने कुरा साधुले राजालाई सुनाए। साधुको यो उत्तर सुनिसकेपछि राजा अल्मलिए। उनले सोधे, यो मोटो मान्छेलाई मार्दा, बुरामा हालेर मार्दा यो स्वर्ग जान्छ? यसलाई नमारी यसलाई बचाएर साधुलाई हार्दा पनि यो साधु स्वर्ग जान्छ? स्वर्ग भनेको त यो साधु यो मोटो युवा जानुभन्दा म राजा नै स्वर्ग जाँदा राम्रो हुन्छ। स्वर्गको सबै सुख सुविधा र सुख सुविधा अनुभूति गर्न सक्छु भन्ने लोभले राजा लालायित भयो। त्यसैले राजाले के निर्णय गर्यो भन्दा, म तपाईँलाई स्वर्ग पठाउँदिनँ। राजाले अन्तत निर्णय के गर्यो भन्दा, यो मोटो मान्छे यो साधुलाई स्वर्ग पठाउनु भन्दा म राजालाई म आफैलाई बुरामा हालियोस् र मारियोस्, म आफै स्वर्ग जान्छु भनेर राजा तयार भए। र राजा तयार भए, राजाले आफ्नो इयरलीलाई समाप्त गरे। स्वर्ग भन्ने त परको कुरा भयो। त्यसैले बुद्धि विवेक वैज्ञानिक तथ्य प्रमाणका आधारमा कुनै पनि कुरालाई सही ढङ्गले ठम्म्याउन नसक्दा सङ्कटको दलदलमा फँसिन्छ भन्ने यो मेरो प्रवचनको आशय हो। नमस्ते, आफ्ना भनाइ।